नमस्ते सबलाई बिबो सुब्बा हियर फ्रम ब्याटल फ्युजन क्रिब। सो आज हामी 3वटा फुटोक सिक्छौँ। 3वटा फुटोकको नाम हो हुक, सिसी अनि किक आउट। आई होप तपाईँहरू वार्मअप भइसकेको छ होला। लेट्स गो। ब्रेकिङमा 4वटा एलिमेन्ट हुन्छ। नम्बर 1 टप रक। टप रकमा हाम्रो विशु सरले एउटा एपिसोड बनाइसक्नु भएको छ। प्लिज चेक द प्रिभियस एपिसोड, त्यो डिस्क्रिप्सन बक्समा हुनेछ। र सेकेन्ड एलिमेन्ट भनेको चाहिँ डाउन रक हो। डाउन रकमा चाहिँ हामी आज 3वटा स्टेप सिक्छौँ। र थर्ड एलिमेन्ट फ्रिज र फोर्थ एलिमेन्ट पावर मुभ। यिनीहरूको लागि चाहिँ हाम्रो अरू मेम्बर्सहरूले अरू भागहरू एपिसोडहरू लिएर आउनेछ है। डाउन रक चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट एलिमेन्ट हो ब्रेकिङको। सो आज हामी डाउन रक सिक्छौँ। सुरुमा यो पोजिसन हजुरहरूले मास्टर गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्न सिक्नुहोस्। यसमा यो उठेको हुनु पर्यो। सो फर्स्ट स्टेप रहेको छ हुक। हुक चाहिँ एउटा खुट्टा झाडु बडाले जस्तो गरेर खुट्टा ल्याउने, हुक, फेरि ब्याक, नेक्स्ट साइड, हुक, सिम्पल हुक। ओके ल, की पोइन्ट्स फुटो गर्दाखेरि यसरी टेक्नुहोस् होला प्लिज। यसरी होइन, यसरी। ओके, अनि अर्को की पोइन्ट्स हुक गर्दाखेरि यसरी टेक्नुहोस्। प्राय बिगल्सहरूले यसरी टेक्छ। यसरी अलिकति मेरो नजरमा हल्का राम्रो देखिँदैन। ट्राई लाइक दिस इन यो पार्ट। फेरि अनि ब्याक यही, यतापट्टि पनि यही, यो डाइरेक्सनबाट हुक, हुक, अब हल्का स्पिड हामी बढाउँछौँ। So all right, move on to the next step. अर्को स्टेप चाहिँ त्यसको नाम चाहिँ सिसी हो। यो सिसी स्टेप चाहिँ हाम्रो लेजेन्डरी क्रेजी कमान्डर्स क्रू उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको हो हाम्रो ब्रेकिङ कम्युनिटीलाई। सो सिसी चाहिँ यस्तो हुन्छ। सेमी सर्कल ल्याउने हल्का, र राइट ह्यान्ड टेक्दाखेरि लेफ्ट ह्यान्डपट्टि, लेफ्ट साइडपट्टि यसरी किक, फेरि ब्याक, डिफ्रेन्ट साइड, सेम त्यही हो। ओके, अझै ब्रेक डाउन गर्दाखेरि सो ल्याएर यहाँ सपोर्ट गरेर यहाँ टेक्नुहोस्। त्यसपछि यो खुट्टा किक हान्नुहोस्, किक, ब्याक, आउनुहोस्। त्यसपछि चेन, अर्को साइड, किक। यसमा अब हल्का हामी स्पिड बढाउँछौँ। 3, 2, 1 गो। सिसी। ओके, राइट ह्यान्ड टेक्दाखेरि लेफ्ट साइडमा डबल खुट्टा एकै तालमा किक हान्नु पर्यो, किक। त्यसपछि भित्र ल्याउने, हात चेन, किक। अब अलिकति स्पिड बढाउनु।
त्यही हो किक आउट। किक आउटको लागि चाहिँ याद गर्नुपर्ने कुरा, जब हामी आउट किक हान्दाखेरि यो भागले टेक्नु पर्यो। जस्तै अब यता चेन्ज, अब हामी 3वटा स्टेप्स एकैतालमा ट्राई गर्छौँ। फ्रम हियर go down, hook, hook, CC, CC, kick out। यो चाहिँ अब बोनस भेरिएसन्स, जुन चाहिँ बिगिनर्स भन्दा अलिकति एडभान्स भएको डान्सर्सहरूको लागि। सुरुमा हुकको एउटा सानो भेरिएसन, हुक यो खुट्टामा ल्याउने, फ्रिज, हुक, फेरि खुट्टा घुमाउनु, फ्रिज, हुक। अब अलिकति फास्ट, ओके। अब नेक्स्ट भेरिएसन सिसीको लागि 1 लेग सिसी भन्छ यसलाई। नआउनेहरूलाई अलिकति बिस्तारै स्लो मोसन गरेर भिडियो हेर्न सक्नुहुन्छ है। ओके, लास्ट भेरिएसन फर किक आउट। 1 2 3 4, 1 2 4, स्पिड, ल अरू कुरा त यस्तै हो। हजुरहरूलाई के को ट्युटोरियल हेर्नु मन छ प्लिज कमेन्ट डाउन बिलो। हाम्रो अरू मेम्बर्सहरूले अपलोड गर्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, अनि सेयर गर्नुहोला। अलराइट, पिस।